महोदय, मान्य निरेन्द्र प्रसाद बडुले राख्नुभएको प्रस्तावको समर्थन गर्दछु। चिकित्सा शिक्षा विधेयकको अन्तर्वस्तुको बारेमा चिकित्सा शिक्षा विधेयक प्रस्तुत हुने बेलामा निश्चय पनि छलफल हुने नै छ। म अहिले डाक्टर गोविन्द केसीको जीवन रक्षाको विषयमा केन्द्रित हुन चाहन्छु। यही विषयलाई लिएर चिकित्सक सङ्घका साथीहरू सम्माननीय प्रधानमन्त्रीलाई भेट्न गएका रहेछन्। प्रधानमन्त्रीले भन्नुभएछ, एउटा व्यक्तिले भनेर डराउने मान्छे मान्ने मान्छे म होइन। स्वास्थ्य क्षेत्रमा के गर्दा हुन्छ कसैले मलाई सिकाउनु पर्दैन। 2059 सालमा महाराज ज्ञानेन्द्रले शासन लिइबक्स्यो। रत्नपार्कमा केही मानिसहरू संसदको पुनर्स्थापनाको माग राखेर सडकमा बसेका रहेछन्। महाराजको शुभचिन्तकले गएर महाराजलाई भनेछन्, रत्नपार्कको केही मानिसहरू कराइरहेका छन्, महाराज के भनिरहेका छन्, महाराजले सोधिबक्सेछ। उनीहरूले भनेछन्, महाराजले गरेको कामले देशको भलो हुँदैन। महाराजले भनिबक्सेछ, पृथ्वीनारायण शाहको वंशज म ज्ञानेन्द्र शाहलाई सिकाउने मानिसहरू को हुन्? उनले भनेछन्, गिरिजाप्रसाद, माधव नेपाल, भरत विमल यादव, नारायण काजी श्रेष्ठ लगायतका केही मानिसहरू 400-500 मान्छे लिएर बसेका छन्। 400-500 मान्छेको झुन्डले महाराजलाई सिकाउने? आज समय बदलिएको छ, पात्रहरू बदलिएको छ। कर्णालीबाट चिकित्सक अनसन बसेका छन् कि शुभचिन्तकहरू सम्माननीय प्रधानमन्त्रीलाई भन्न गएछन्। ती डाक्टर भन्दैछन्, यसो गऱ्यो भने देशको स्वास्थ्य क्षेत्रको भलो हुँदैन। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएछ, दुई तिहाई सङ्ख्या र समर्थन भएको प्रधानमन्त्रीलाई एउटा चिकित्सकले सिकाउने देशको भलो के गर्दा हुन्छ भनेर? उनको समर्थनमा को छ सोध्दै गर्दा भनेछन्, केही थान काङ्ग्रेसहरू संसदमा हल्ला गर्दैछन् अनि केही थान मानिसहरू माइतीगर मण्डलामा हल्ला गर्दैछन्। ए, केही थान मानिसहरूको भरमा दुई त्यही शक्ति भएको प्रधानमन्त्रीलाई सिकाउने? मलाई बडो दुःख लागेको छ सम्माननीय सभा महोदय, मलाई चिन्ता पनि लागेको छ। महाराज झुक्की बक्स्यो सङ्ख्या हेरेर टाउको गनेर सत्यको पक्षमा उभिँदै गर्दा फकत एकजना भए पनि पुग्छ। आज डाक्टर गोविन्द केसी सत्यको पक्षमा उभिनुहुन्, त्यो उभिँदै गर्दाखेरि मान्छे कति छन् नहेर्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू, टाउको कति छन् नहेर्नुहोस्, सदनको टाउको पनि नगर्नुहोस्। म यो बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई शुभकामना दिन चाहन्छु, म चिन्ता व्यक्त गर्न चाहन्छु। मैले आज मात्र बुझ्ने प्रयास गरेँ डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति बिग्रिएको छ। म विनित भएर आग्रह गर्छु सम्माननीय प्रधानमन्त्रीलाई, सम्माननीय सभाको महोदयको मार्फतबाट उहाँलाई चिन्नुहोस्। कुनै झन्डा उहाँसँग छैन, कुनै लोभ छैन, स्वार्थ छैन, केवल नशा छ। त्यो नशा नेपालको चिकित्सा शिक्षाको क्षेत्र सुधार्ने नशा छ। त्यो नशा कसैले नजरअन्दाज गरेर उत्रदैन, कसैले तर्साएर पनि उत्रदैन। उहाँको माग सम्बोधन गरौँ, नेपाली काङ्ग्रेस सरकारसँग मिलेर काम गर्न तयार छ। यसलाई हाम्रो बिचको छलफलको विषय नबनाऊ हामी पनि भन्छौँ। चिकित्सा शिक्षा विधेयक हिजो हामी सँगै बसेर ल्याएको विधेयक हो, यसका एउटा अन्तर्वस्तुमा हामीहरू छलफल गर्न तयार छौँ। चिकित्सा शिक्षा विधेयक आज सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य शिक्षा मन्त्रीज्यूले एउटा दुईटा व्यक्तिको स्वार्थको कुरालाई छोडेर मात्र हेर्ने हो भने हामी सँगै बसेर डाक्टर गोविन्द केसीको अनसनलाई सम्बोधन गरेर एक ठाउँमा उभिएर पारित गर्ने अवस्था छ। म यसतर्फ सम्माननीय सभा महोदय मार्फतबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री मोहम्मद अफताब आलम, समय 3 मिनट, यसपछि माननीय श्री अनिल कुमार झा। सम्माननीय सभामुख महोदय, मान्य गिरेन्द्र प्रसाद बडुले जुन सार्वजनिक महत्त्वको प्रस्ताव राख्नु भएको छ त्यो प्रस्तावलाई म समर्थन गर्दछु। सम्माननीय सभामुख महोदय, यो सार्वजनिक महत्त्वको प्रस्तावको आफैमा एउटा विशेष महत्त्व छ र एउटा कुरो म भन्न चाहन्छु, यो सम्मानित सदनमा सार्वजनिक महत्त्वको प्रस्तावको छलफल हुनुपर्दछ। सार्वजनिक महत्त्वको प्रस्ताव छलफल हुने यही थलो हो र यसै थलोमा हुनुपर्दछ र मलाई लाग्दछ केही सांसदहरू जुन भन्नुहुन्छ कि समय बेकार नगरियोस्, तर मलाई लाग्छ यो कुरा संसदको लामो अनुभव नभएको कारणले उहाँ भन्नुभएको हो। तर म भन्छु सार्वजनिक महत्त्वको प्रस्तावको बारेमा छलफल हुने थरो यही हो, यसैमा छलफल हुनुपर्दछ। एउटा कुरा म भन्न चाहन्छु, यो
प्रस्तावको आधैमा विशेष महत्व के रहेछ भने यो प्रस्तावको मूल उद्देश्य के रहेछ भने मेडिकल एजुकेसनमा हेल्थ सर्भिसमा कुनै किसिमको भ्रष्टाचार नहोस् यही उद्देश्य सार्वजनिक महत्वको प्रस्ताव रहेको रहेछ। यो सार्वजनिक महत्वको प्रस्तावको मूल उद्देश्य छ कि कुनै किसिमको मेडिकल साइन्समा मेडिकल एजुकेसनमा हेल्थ सर्भिसमा कुनै किसिमको भ्रष्टाचार नहोस् भन्ने यो प्रस्तावको मूल उद्देश्य रहेको छ। र एउटा कुरो के छ भने डाक्टर गोविन्द केसी आफ्नो निजी सम्पत्तिको लागि अनसन बसिराख्नु भएको छैन, उहाँ आफ्नो निजी सुख सुविधाको लागि बसिराख्नु भएको छैन, उहाँको मेन उहाँको जुन अनसन बसिराख्ने उहाँको अधिकारले संविधानले दिएको अधिकार सुनिश्चित गरेको छ। म एउटा कुरा भन्न चाहन्छु, उहाँप्रति सरकारले जुन रवैया अपनाएको छ त्यो घोर आपत्तिजनक कुरा हो। म भन्न चाहन्छु यही सम्मानित सदनमा प्रधानमन्त्रीजीले भन्नुभएको थियो हामी सबै मिलेर लोकतन्त्र ल्याएका छौँ, यो लोकतन्त्र कहाँ जान्छ र म हेक्कारोस् यदि लोकतन्त्रका मूल्य र मान्यताहरू कमजोर हुँदै जान्छ भने एक लोकतन्त्रका मूल्य र मान्यताहरू विस्थापित हुँदै जान्छ तब म भन्न चाहन्छु कुन ठाउँमा यदि लोकतन्त्रका मूल्य र मान्यताहरू स्टेप बाई स्टेप विस्थापित हुँदै जान्छ रिप्लेस हुँदै जान्छ सभामुख महोदय कमजोर लोकतन्त्रका मूल्य र मान्यताहरू रिप्लेस हुँदै गयो भने लोकतन्त्र कुन ठाउँमा रहन्छ सभामुख महोदय म प्रश्न गर्न चाहन्छु। त्यसैले म भन्छु डाक्टर गोविन्द केसीले जुन अनसन बसिराख्नु भएको छ त्यो माग राख्नु भएको छ त्यो मागलाई पुरा गर्नुपर्दछ। र अर्को कुरा जुन सरकार यो अध्य यो प्रश्न यो सार्वजनिक महत्त्वको प्रस्ताव जुन ढङ्गले आएको छ उसको मेन उद्देश्य के छ भने यो साथ माननीय श्री अनिल कुमार झा माननीय श्री अनिल कुमार झा माननीय श्री अनिल कुमार झा माननीय श्री अमरेश कुमार सिंह माननीय ज्यूको समय 3 मिनट यसपछि माननीय श्री प्रेम सुवाल सम्माननीय सहक महोदय यो माननीय दिलेन्द्र प्रसाद बडुजीले ल्याएको सार्वजनिक महत्त्वको प्रस्तावको समर्थन गर्दै केही कुरा राख्न चाहन्छु। वास्तवमा यो छलफलको जुन विषय हेर्दाखेरि यो वास्तवमा आम जनता आम नागरिकको आवाज हो कि सरकारको दायित्व होइन शिक्षा र स्वास्थ्य आम जनतासम्म पुर्याउने। तर यहाँ बहस सुन्दाखेरि बडा अनौठो लागिराखेको छ सत्ता पक्षका केही माननीय सांसदहरूले हाम्रो लेनिन र मार्क्सको अनुयायी पुष्पलाल मदन भण्डारीको अनुयायी आज उहाँ भन्नुहुन्छ कि सबै थोक काठमाडौँमा नै हुनुपर्छ के तापले जुङको जनतालाई उहाँ गएर भन्न सक्नुहुन्छ कि तपाईँ यहाँ मेडिकल कलेज अस्पताल चाहिँदैन हामी सबै व्यवस्था काठमाडौँमा गर्छौँ। मैले आफ्नो पार्टीमा सल्लाह गरिनँ एकजना सत्तापक्षको माननीयले भन्नुभयो कि स्कुलहरूलाई सरकार निजी स्कुललाई सरकारीकरण गरौँ। म आफ्नो पार्टीसँग सल्लाह नगरिकन म उहाँलाई आह्वान गर्न चाहन्छु सम्पूर्ण संसदलाई आह्वान गर्न चाहन्छु सम्पूर्ण प्राइभेट विद्यालयलाई सरकारीकरण घोषणा गरौँ आजै गरौँ। शिक्षा मन्त्रीलाई मैले यहाँबाट उहाँलाई आह्वान सभामुखको मार्फत आह्वान गर्न चाहन्छु किनकि जुन पार्टीले 70% भन्दा बढी निजी विद्यालय चलाएको छ कहाँ गयो सिद्धान्त
जुन पार्टीको राष्ट्रपतिजीको ज्वाइँ 3-3 अरबको प्राइभेट विद्यालय किन्छ, ट्रिनिटीले त्रियो किनेछ, त्यो पार्टीले हामीलाई उपदेश सिकाउने? म त्यो पनि त्यसमा पनि डिबेट जान चाहन्न। वास्तवमा यहाँ झलझलको त कहाँ देख्यो भने, मैले त सोचेको थिएँ कि स्टालिन र हिटलर र को बाटोमा जान खोजेको हो, त्यहाँ पनि होइन, किम जोङको बाटोमा जान खोजेको हो। किम जोङको बाटोमा किन भन्न खोजेको भने, किम जोङको आफ्नै राष्ट्रपति, आफ्नै मामा, अब रक्षा मन्त्री, आफ्नै मामालाई निर्णायकको भरमा उसलाई फाँसी दिएको। त्यस्तै यो सदन सुरु हुनुभन्दा पहिला किम जोङको शैलीमा जुन सत्तापक्षको सांसदलाई जुन आदेश गरियो, त्यसलाई सही गलतमा छुट्याइकन किम जोङको आदेश मान्न तयार भएपछि समस्या त्यहाँ खराब भएछ कि लोकतन्त्रको रक्षा, नागरिक अधिकारको रक्षा र अहिंसाको रक्षा हुन सक्छ कि सक्दैन? सत्याग्रह अनसन भनेको अहिंसा हो। त्यसमा पनि कसैले हिंसा देख्नु, अधिनायकवाद देख्नु, त्यो आफैमा अधिनायकवाद। त्यस कारणले मैले सम्मानित सभासँग आग्रह गर्न चाहन्छु, यो संसदमा जनताको आवाज बोलौँ, हामी जनप्रतिनिधि हो, नेताको आवाज नबोलौँ, हामी कुनै पनि नेताको चाकर होइन, हामी जनताको प्रतिनिधि हो, जनताको हितमा, नागरिकको हितमा हामी अगाडि बढ्नुपर्छ। र आजको माग पनि यही हो, चाहे कर्णालीका जनता हुन्, चाहे जुम्लाका जनता हुन्, चाहे ताप्लेजुङका जनता हुन्, चाहे सर्लाही र धनुषाका जनता हुन्, सबै जनताले शिक्षा र स्वास्थ्य पाउनुपर्छ। के सरकार शिक्षा स्वास्थ्य नदिकन चुरोट खोल्ने, बिरी खोल्ने? सरकारको काम बिरी र चुरोट बेच्ने होइन, सरकारको काम जनतालाई शिक्षा र स्वास्थ्य मुहैया गर्ने हो, खाने पानीको मुहैया गर्ने हो, सार्वजनिक यातायातको सुविधा गर्ने हो, सरकारको दायित्व त्यो पर्छ। त्यस कारणले सरकार यदि आफ्नो दायित्वबाट माननीय श्री प्रेम सुवाल माननीयज्यूको समय 3 मिनट, यसपछि माननीय श्री रामबहादुर विष्ट। सभामुख महोदय, राज्य संयन्त्र आफै दमनकारी हुन्छ र प्रश्न राजाको दमन र अधिनायक हो कि निर्वाचित राजाहरूको अधिनायक हो भन्ने मात्रै हो। र हामीले सरकार धेरै हेरौँ बहुदलपछि, र अहिलेसम्म सरकारको नेतृत्व गर्ने पार्टी र काम हेर्दाखेरि खासै फरक छैन। पार्टीको नाम फरक छ, काम एउटै हो, र यसमा नेपाली जनता दुविधामा छैनन्। नेपालमा 24,000 बराबर एक डाक्टर छन्, डब्लुएचओले 1,000 बराबर एक डाक्टर बनाऊ भनेर मापदण्ड तोकेको छ, र वर्षमा 5,000 विद्यार्थीले डाक्टर पढ्न खोज्छन्, सरकारको जम्मा यो निजी र सरकारी गरेर 2400 रहेछ। अब प्रश्न उठ्छ, संविधानमा के छ? शिक्षा विषय स्पष्ट लेखाएको छ संविधानमा, सङ्घ प्रदेश र स्थानीय तहको साझा सूचीमा पनि छ। साझा सूचीमा शिक्षा रहनुको अर्थ विश्वविद्यालय पनि त्यही अन्तर्गत पर्छ, मेडिकल कलेज पनि पर्छ। र यो संविधानको हामीले धारालाई अध्ययन गऱ्यौँ भने धारा 31 शिक्षा र धारा 31 शिक्षा र धारा 35 स्वास्थ्य छ। यदि यो जनताको विश्वासलाई घात नगर्ने हो भने र संविधानको यो धारा 31 र धारा 35 हामीले हेर्ने हो भने स्वास्थ्य र शिक्षा निशुल्क गर्नुपर्छ, त्यो कुनै पनि सरकार होस्। यदि संविधानलाई विश्वासघात नगर्ने, जनतालाई विश्वासघात नगर्ने हो भने, यदि यो नगरेकै कारणले होला, एउटा लेखकले लेख्नुभयो राजनीतिले अर्थतन्त्रको काला पक्षको पोषण गर्दैछ भनेर लेखेको छ, नियम कानुन बनाउने थलो नै नाफाखोर र माफियाहरूको चङ्गुलमा फँसेको
नियतमा इमान्दारी र इच्छाशक्तिको खाँचो भएको भनेर लेख्नु भएको छ। यो संसदप्रति पनि त्रेसिएको प्रश्न भएकोले हामीले यसमा गम्भीर भएर सोच्नु आवश्यक छ। र जहाँसम्म किम जोङ उनको कुरा पनि यहाँ उठ्यो, किम जोङ उनको देशमा निजीकरण छैन, व्यक्तिगत सम्पत्ति हुँदैन, राज्यले शिक्षा र स्वास्थ्यको जिम्मा लिएको छ र समाजलाई बुद्धिजीवीकरण गर्ने, कुनै पनि रोग लागे पनि पैसा तिर्नु पर्दैन, डाक्टर घरमा पुग्छ, पहिला डाक्टरको सिफारिसमा मात्र अस्पताल जाने हो, त्यहाँ तपाईँले मोबाइलबाट कल गरेर डाक्टर घरमा सेवा पाउन सक्नुहुन्छ। यो देशमा कुन सरकारले यस्तो गर्न सक्यो? त्यसकारण विषयवस्तु बुझेर संसदमा राख्नु उपयुक्त हुन्छ। र सभामुख महोदय, शिक्षा शिक्षा र स्वास्थ्य उपचार निशुल्क गर्नुपर्ने भएकोले निजी गर्ने पक्षमा हाम्रो पार्टी सहमत छैन, जसले उठाए पनि निजीको पक्षमा हामी छैनौँ। सरकारले संविधानलाई कार्यान्वयन गर्ने हो भने निशुल्क अगाडि बढाउनुपर्छ। धन्यवाद। माननीय श्री रामबहादुर विष्ट, समय 3 मिनट, यसपछि माननीय श्री देवेन्द्र राज खडेल। सम्माननीय सभामुख महोदय, माननीय दिलेन्द्र प्रसाद बडुले पेश गर्नुभएको सार्वजनिक महत्त्वको प्रस्ताव